गृहमन्त्री रामबहादुर थापा बादलले आज संसदको राज्य व्यवस्था समितिको बैठकमा विदेशी नागरिकहरूले समेत नेपाली नागरिकता धेरै लिएको भन्दै यसमा आर्थिक चलखेल व्यापक रूपमा भएको पाइएको दावी गर्नुभएको छ र यसको गम्भीर छानबिन गर्ने पनि उहाँले बताउनु भएको छ। के यो सम्भव छ त? के यो व्यावहारिक छ त? यो विषयमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा पूर्व गृह सचिव डाक्टर गोविन्द कुसुम जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। डाक्टर गोविन्द कुसुम, तपाईँ हामीलाई सुनिराख्नु भएको छ। तपाईलाई इमेज समाचारमा हार्दिक स्वागत छ। धन्यवाद छ, मैले सुनिरहेको छु। डाक्टर साहब, आज राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले नागरिकता वितरणमा ठूलै आर्थिक चलखेल हुने गरेको छ, भ्रष्टाचार छ, विदेशीहरूले पैसा तिरेर नागरिकता लिइरहेका छन् भन्नेसम्म कुरा गम्भीर विषय राज्य व्यवस्था समितिमा उठाउनु भयो। उहाँले जुन कुरा आज राज्य व्यवस्था समितिमा भन्नुभयो त्यो कुरामा कतिको सत्यता छ? जिम्मेवार व्यक्तिले जिम्मेवार ठाउँमा भनेको कुरालाई अन्यथा भनेर मैले भन्न मिल्दैन, किनभने केही प्रमाण देखेर नै केही त्यस्ता विषयवस्तुहरू जसको विषयमा सप्रमाण त्यहाँ आएका सम्बन्धित मन्त्रालयमा आएको विषयलाई उहाँले देखेरै भन्नुभएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब त्यसमा मैले बाहिर बसेर हो वा होइन भनेर टिका टिप्पणी गर्ने ठाउँ चाहिँ म चाहिँ होइन। डाक्टर गोविन्द कुसुम, तपाईँ पनि गृह सचिव भइसक्नु भएको छ, गृह प्रशासन तपाईँले सम्हालिसक्नु भएको छ। तपाईका पालामा यस्ता खालका घटनाहरू कति हुन्थे? किनभने आज मात्रै प्रेम सुवालले 40 लाख बराबरले चाहिँ विदेशीहरूले नागरिकता लिएका छन् भन्ने दावी समेत गर्नुभयो भनेपछि त तपाईका कार्यकालहरूतिर पनि यस्ता घटना पक्कै पनि भए होलान्। कसरी हुन्छन्, कसरी विदेशीले नागरिकता लिन्छन्, तपाईको अनुभव छ भने सेयर गरिदिनुस् न। हो, नेपालको कानुन अनुसार विशेष गरी नेपालको नागरिकता ऐन 2063ले व्यवस्था के गरेको छ भन्दा 46 सालभन्दा अगाडि जो व्यक्ति नेपालमा जन्मे ती जन्मेका व्यक्तिहरूलाई जन्मसिद्ध नागरिकता प्रदान गर्ने भन्ने कुराहरू उल्लेख गरेको छ र सोही अनुसार 62-63 पछाडिको हकमा एउटा टोली विभिन्न जिल्लाहरूमा गएर त्यहाँ उसले नागरिकता वितरण गर्ने कामहरू गरेको थियो। र मलाई जहाँसम्म याद छ त्यो जन्मसिद्ध नागरिकता दिने सवालमा वा कानुन बमोजिम नागरिकता दिने सवालमा लगभग 26 लाख प्लस व्यक्तिहरूले नागरिकता प्राप्त गरेका छन्। त्यो भनेको कुनै एउटा अमुक जिल्ला वा ठाउँमा वा प्रदेशमा होइन, तराई, पहाड, हिमाल सबैतिर गरेर 26 लाख चान्चुनले नागरिकता प्राप्त गरेका छन्। त्यसमध्ये अधिकांश जन्मसिद्ध नागरिकताको आधारमा भएको हो र वंशजको आधारबाट प्राप्त गरेका नागरिकताको विषय पनि त्यहाँभित्र उल्लेख छ। र एउटा कुरा के हो भन्दाखेरि जन्मसिद्ध नागरिकता प्राप्त गर्ने सवालमा त्यसको व्यवस्थापन राम्रोसँग हुन नसक्दा, अभिलेख राम्रोसँग राख्न नसक्दा र पहिचानमा सिफारिसको आधारमा पहिचान गर्ने क्रममा केही त्रुटिहरू चाहिँ त्यहाँ भएका निश्चय पनि छन्। र त्यतिखेर त्यो एक खालको ठुलो हुइम नै गएको थियो त्यो बेलामा कि नागरिकता लिने सवालमा सम्बन्धित नागरिकता प्रदान गर्ने ठाउँमा सम्बन्धित व्यक्तिहरूको वा पार्टीका प्रतिनिधिहरूको रोहबरमा सिफारिसमा नागरिकता दिइएको थियो र त्यो नागरिकता प्रदान गर्दाखेरि अनागरिकले पनि प्राप्त गरेको भन्ने विषय पनि त्यतिखेर सुन्नमा आएको थियो र उजुरी परेका केहीलाई त्यतिखेर नेपाल सरकारले त्यसको नागरिकता पनि रद्द गरेका विषयहरू पनि थिए। तपाईँ त्यसो भए यो भन्दै हुनुहुन्छ अभिलेखमा होस् अथवा पहिचानको सन्दर्भमा होस् अथवा भूगोलको जे कारणले अथवा राजनीतिक सिफारिसको कारणले अन्धाधुन्ध रूपमा 26, 27 लाख, 30 लाख नागरिकता वितरण गरियो, यो चाहिँ त्यति बेला भएको गम्भीर त्रुटि हो भनेर भन्न सक्नुहुन्छ? त्यो सबै कामलाई त्रुटि भनेर भन्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भनेपछि काम गर्दाखेरि कहीँ तलमाथि पर्न सक्छ, प्रक्रियामा कामहरू गर्दाखेरि
सिफारिस गर्ने क्रममा वा केही गर्दाखेरि त्यस्तो भएको कानुनको लुपहोल्सलाई प्रयोग गरेर कतिपयले त्यसको फाइदा लिन सक्छन्, त्यो कुरा आफ्नो ठाउँमा छ। तर समुच्चा सबै काम नै त्रुटिपूर्ण हो भनेर भन्न मिल्दैन। तर आज गृहमन्त्रीले यसको कारणले गर्दाखेरि पनि हाम्रो राष्ट्रिय अखण्डतामा चाहिँ असर पर्न सक्छ, प्रभाव हुन सक्छ, यसले चाहिँ गम्भीर नकारात्मक असर पार्ने भयो भन्ने खालको समेत चिन्ता व्यक्त गर्नुभयो नि आज। माननीय गृहमन्त्रीजीले व्यक्त गरेको चिन्ताको विषयमा त्यो संवेदनशील विषय भएको हुनाले उहाँले प्रमाण देखेर नै भन्नुभएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म यो अनागरिकलाई नागरिकता दिने जुन विषय यदि कुनै कारणले अगाडि आउँछ र बढ्छ भनेपछि त्यसले स्वभावतः 4-5टा कुरालाई असर पार्छ। एउटा भनेको मुलुकको सुरक्षा संवेदनशीलतालाई असर पार्छ। दोस्रो भनेको नेपालको इन्डिजिनियस जुन पपुलेसन छ त्यसलाई असर पार्छ, राष्ट्रिय पहिचानलाई असर पार्छ र सँगसँगै त्यो बढ्दै गएमा त्यसले मुलुक विदेशीको क्रीडास्थल बन्ने त्यो एउटा माहौल पनि बन्छ, त्यस्तो स्थिति बन्छ। यो बढ्दै गयो भने त्यस्तो स्थिति बन्छ। तर माननीय मन्त्रीजीले भनेको विषयको बारेमा मैले अहिले सोझै टिप्पणी गर्न मिल्दैन। डाक्टर साहब, अब नागरिकता ऐनले जुन एउटा चाहिँ त्यसको क्राइटेरिया राखेको हुन्छ त्यो पुरा गरेपछि कुनै पनि व्यक्तिले नेपाली नागरिकता पाउन योग्य हुन्छ, त्यो त आफ्नो ठाउँमा रह्यो, स्वाभाविक प्रक्रिया भयो। तर अब हाम्रो पूर्व हेरौँ अथवा पश्चिम हेरौँ, उत्तर दक्षिण सबैतिर अलिकति अनुहार पनि मिल्छ, भाषा पनि मिल्छ। यस्तो अवस्थामा ती लुप होलहरूलाई रोकेर नागरिकता वितरण प्रक्रियालाई साँच्चीकै व्यवस्थित गर्न, वितरण प्रक्रियालाई मात्रै व्यवस्थित गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? 3-4वटा कुरालाई विशेष गरी ध्यान दिनुपर्छ। अङ्गीकृत नागरिकता भन्ने विषय अधिकारको विषय होइन, राज्यले दिने विषय हो। वंशजको आधारबाट दिने विषय अधिकारको विषयभित्र पर्न सक्छ व्यक्तिको, किनकि जनसङ्ख्या सबै जनसङ्ख्या भनेको मुलुकको राज्यको आधारभूत तत्त्व जनसङ्ख्या हो र जनसङ्ख्यामा बासिन्दा हुन्छन् र सबै बासिन्दा नागरिक हुँदैनन्। र नागरिक हुनको लागि नागरिकता प्रमाणपत्र दिने, नेसनल आइडेन्टिटी दिने राज्यको कर्तव्य हो, राज्यले दिन्छ। र जन्मसिद्ध र वंशजको साथसाथै हामीहरूले नेपालले दिने व्यवस्था गरेको अङ्गीकृतको पनि एउटा हो। र अङ्गीकृत मैले अघि पनि भने कुनै पनि व्यक्तिको अधिकारको विषय हुँदैन। अब भोलिका दिनमा अङ्गीकृत नागरिकता वा अन्य कुनै नागरिकता दिँदाखेरि देखा पर्ने त्रुटिलाई व्यवस्थापन गर्नको लागि पहिलो कुरा अहिले नेपाली नागरिकहरूले पाएको नागरिकतालाई नेसनल आइडेन्टिटी कार्ड जुन नेपाल सरकारले बनाउन गइरहेको छ त्यसमा आबद्ध गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अभिलेखको व्यवस्थापन नेपालको निकायहरूसँग अति कमजोर अवस्थामा छ र त्यसले गर्दाखेरि त्यो अभिलेख राम्रोसँग नरहँदाखेरि यस्ता खालका लुपहोल्स प्रयोग गर्ने ठाउँहरू रहन्छन्। त्यसकारण लुपहोल्सलाई व्यवस्थापन गर्ने टाल्नको लागि अभिलेखको व्यवस्थापन राम्रो हुन्छ। अर्को भनेको यो नागरिकता ऐन 2063 को जुन व्यवस्था छ त्यो व्यवस्थालाई मध्यनजर गर्दै नियमावलीले व्यवस्था गरेका प्रक्रियालाई राम्रोसँग मोनिटर गरेर मात्रै जानुपर्ने हुन्छ। यसमा अवेरनेस बिल्डिङ चाहिँ आवश्यक पर्छ। जस्तो भनेको नागरिकता प्रदान गर्ने जो निकाय छ त्यो निकाय, सरकारी निकाय, स्थानीय तह जसले सिफारिस गर्छ, ती संस्थाहरू र ती संस्थामा कार्यरत जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार बनाउँदै उनीहरूलाई पनि तालिम दिने व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि कहाँनिर लुपहोल्स हुनसक्छ र त्यो लुपहोल्सलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू उनीहरूलाई हामीले राम्रोसँग तालिमको माध्यमबाट, ओरिएन्टेसनको माध्यमबाट जागरुक र सचेत बनाउनै पर्छ। डाक्टर गोविन्द कुसुम, आज गृहमन्त्रीले चाहिँ अब अनागरिकहरूको नागरिकता पाएको नागरिकताको सन्दर्भमा अब छानबिन गरिनेछ भन्नुभएको छ। यो छानबिन कतिको सम्भव छ या छैन, व्यवहारिक छ या छैन, अथवा अनागरिकहरूले पाएको नागरिकता भोलिका दिनमा छानबिन गरेर निर्कुल निकालेर खारेज हुन सक्ने अवस्था सम्भव छ या छैन? राज्यले चाहेपछि नहुने कुरा हुनै सक्दैन, हैन, हुन्छ नै। तर यसका केही व्यावहारिक पक्षलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
अब अहिलेको व्यवस्था अनुसार विशेष गरी कुनै व्यक्तिले फलानो व्यक्तिले लिएको नागरिकता अवैध तरिकाले लिएको छ वा ऊ अनागरिक हो भनेर रिपोर्ट दिएको आधारबाट अहिलेसम्म अनुसन्धान हुने गरेको छ। त्यो बाहेकका पनि अन्य प्रक्रिया अपनाउन सक्छौँ हामीहरू। अब मैले अघि पनि भने यदि यो विषयलाई नेसनल आइडीसँग लिङ्केज गरियो भने नागरिक र अनागरिकको कुराहरू त्यहाँबाट क्लियरली आउँछ। त्यसले गर्दाखेरि यो व्यवस्थापनलाई अलिक दह्रोसँग लिएर जानुपर्छ। नेसनल आइडीको व्यवस्था गर्यो भनेपछि त्यसमा त्यो नागरिकताको विषय पनि प्रवेश गर्छ। नागरिकताको विषय प्रवेश गर्ने बित्तिकै त्यो नागरिक अनागरिक हो भन्ने कुरा त्यसका सर्टेन क्राइटेरियाहरू पुरा गर्ने क्रममा थाहा लागिहाल्छ। र त्यसो भयो भने चाहिँ नेपाली नागरिकले त्यहीँनिरै पुरै क्राइटेरिया पुरा गर्छ, अनागरिकले गर्न सक्दैन। स्वतः ती कुराहरू थाहा भइहाल्छ। त्यसले गर्दाखेरि नेसनल आइडीमा जानुपर्छ। हस् डाक्टर गोविन्द कुसुम, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ मलाई समय दिनुभयो यसको लागि। उहाँ हुनुहुन्थ्यो पूर्व गृह सचिव डाक्टर गोविन्द कुसुम, हामीसँग नागरिकताको विषयमा कुराकानी गर्दै।